हवाई रुटमा सबैभन्दा बढी यात्रुको आवाजजावत हुने काठमाडौँ नयाँ दिल्ली रुट पछिल्लो नौ महिनादेखि ठप्प थियो अन्य देशसँगको हवाई उडान सुरु भए पनि भारत र चीनसँग नियमित उडान भने सञ्चालन हुन सकेको थिएन तर नेपाल र भारतको सरकारी स्तरबाट सहमति गर्दै बिहिबारबाट भने काठमाडौँ दिल्लीको उडान पुनः सुरु गरिएको हो बिहिबार नेपाल एयरलाइन्सको न्यारोबडी जहाज ए तीन सय बीसबाट दिल्लीको लागि उडान भएको थियो लामो समयपछि पहिलो उडानको अकुपेन्सी उत्साहवर्धक रहेको नेपाल एयरलाइन्सकी प्रवक्ता करिश्मा श्रेष्ठले बताउनुभयो दिल्ली उडान लगभग नौ महिनापछि लकडाउनपछि चाहिँ सत्र डिसेम्बर हिजोदेखि चाहिँ दिल्ली उडान प्रारम्भ भयो यो चाहिँ एयर बबल एग्रिमेन्ट दुई देशको सम्झौता सम्झौताअनुसार चाहिँ उडान प्रारम्भ भएको हो अनि हिजोको हाम्रो उडानमा यात्रु सङ्ख्या एकदम उल्लेखनीय र राम्रै नै थियो जुन चाहिँ काठमाडौँबाट उडान गर्दाखेरि एक सय एकचालिस यात्रु लिएर उडेको थियो भने उताबाट आउँदाखेरि बा दिल्ली काठमाडौँ एक सय दुई यात्रु चाहिँ लिएर आएका थियौँ र उत्साहजनक नै उडान भएको छ अहिले अन्य क्षेत्रको उडानमा जस्तै काठमाडौँ दिल्लीको लागि बहत्तर घण्टाभित्रको पिसिआर परीक्षणको रिपोर्ट पेस गर्नुपर्नेछ दुवै देशका यात्रुलाई लागू हुने यो नियम स्वास्थ्य सुरक्षा मापदण्ड अन्तर्गत लागू गरिएको हो उडान सुरु भएसँगै नेपालबाट भारततर्फ उपचार र अध्ययनका लागि जानेहरू र रोजगारी तथा व्यापारको लागि नेपाल आएका भारतीयहरू समेत लाभान्वित हुने भएका छन् लामो समय उडान अवरुद्ध हुँदा यात्रामा समस्या भएकाहरू उत्साहित भएका छन् सुरु भए पनि स्वास्थ्य सुरक्षा मापदण्ड पालनामा कडाई गरिरहेको नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक राजकुमार छ आशा निकट भविष्यमा त्यो प्राधिकरण हटेर सबैलाई खुला हुन्छ भन्ने आशा गरौँ तर एउटा कुरा के छ भने पिसिआर रिपोर्ट अनिवार्य गर्नुपर्छ जबसम्म भ्याक्सिन ग्राउन्ड लेभलमा एभाइलेबल हुँदैन तबसम्म पिसिआर रिपोर्ट चाहिँ अनिवार्य गर्नुपर्छ र चाहिँ सुरक्षाका मापदण्डहरू चाहिँ चाहिँ पूर्ण पालना गर्नै पर्छ लामो समयदेखि रोकिएको नेपाल भारत उडानले सो क्षेत्रमा यात्रा गर्नेलाई सहज बनाएको छ तर अझै पनि भारतको अन्य सहरमा हुँदै आएको उडान सुरु हुन सकेको छैन ती उडान पनि नियमित हुँदा यात्रुलाई अझ सहज हुने थियो माउन्टेन टेलिभिजनका लागि संगीता अधिकारी काठमाडौँ